सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद भएको होस् अनि पवित्र जनलाई प्रभु येशू ख्रीष्टको नाममा साथै अनि पास्टर बुवा पास्टर न्यामा यहाँ रहनुभएका सबै विश्वासीहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरुको माझमा मैले यूहन्नाको पुस्तक 6 अध्यायबाट अनि ल्याएको छु अनि साथै यहाँनिर यूहन्ना 6 अध्यायको अनि 25 मा लेखे अनुसार जीवनको रोटी अनि साथै मैले त्यहाँबाट 25 बाट पढिन यहाँनिर 35 बाट म पढ्ने छु। यूहन्ना 6 अध्याय सुसमाचार यूहन्ना 6 अध्यायको यहाँनिर मैले 35 देखि तपाईहरुको माझमा 38 सम्म म पढ्ने छु। म धेरै लामो पढ्ने छैन। यहाँनिर म तपाईहरुको माझमा जीवनको रोटी हामीलाई चाहिने कुराहरू साथै हामीले चाहिँ शरीरको लागि एकदमै बिहान बेलुका चाहिँ एकदमै भोजनहरू अनि हामी खानाहरू खाने गर्छ भने आत्माको लागि हामीलाई चाहिने कुराहरू जस्तै गरी येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएका कुराहरू यहाँनिर चाहिँ सुसमाचारको यूहन्नामा लेख्नुभएका कुराहरू यहाँनिर पाउँदछौँ। यहाँनिर चेलाहरूलाई सिकाउनु भएका कुराहरू र उहाँले भन्नुभएका कुराहरू म पढ्नेछु तपाईहरुको माझमा। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउँदैछन् र म कहाँ आउने लाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् किनभने यहाँनिर चाहिँ प्रभु येशूले गर्नुभएका कुराहरू र साथै चेलाहरूलाई सिकाउनु भएका कुराहरू यहाँनिर पाउँदछौँ र येशू ख्रीष्टले भन्नुभएका कुराहरू यहाँनिर भन्नुभएको छ कि 35 मा लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो जीवनको रोटी म नै हुँ। साँच्चै नै उहाँले चाहिँ जीवनको रोटी को हो भन्नुभएको छ त? येशू ख्रीष्टले म हुँ भन्नुभएको छ है। त्यसै गरी उहाँले चाहिँ हामीलाई भन्नुभएको छ कि हामीले चाहिँ असल जीवनको रोटी पाएका छौँ। हामी चाहिँ निरन्तर बिहान बेलुका चाहिँ एकदमै हामी शरीरको लागि एकदमै खानाहरू खान्छ। हामी एकछिन भोको बस्यो भने हामीलाई बिहान खाएर पनि अनि हामी 9 बजे खानाहरू खान्छौँ। त्यसै गरी फेरि 12-1 बजे फेरि खाजाहरू खान्छौँ है। अनि एकछिन पनि हामी खाली बस्दैनौँ, हाम्रो पेट चाहिँ एकदमै खाली राख्दैनौँ। तर हाम्रो आत्मा चाहिँ कस्तो प्रकारको छ त? अनि हामी चाहिँ कुन प्रकारले जिरहेका छौँ त? अनि हाम्रो आत्माको लागि हामी तिर्खाएका छौँ कि छैनौँ त? अनि हामी चाहिँ आत्माको लागि भोकाएका छौँ कि छैनौँ त? यहाँनिर वचनले भन्दछ, यहाँनिर भनेको छ कि म कहाँ आउने भोकाउने छैन, म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन भनेर वचनले लेखेको छ है। अनि साँच्चै हामी कतिचोटि चाहिँ आत्माको लागि भोकाउन खोज्दैनौँ र अनि साँच्चै तिर्खाउन खोज्दैनौँ। अनि साँच्चै नै हामी शरीरको वास्तव फिक्री मात्रै गर्छ। जस्तै गरी कि अनि दाजुले अघि नै भन्नुभयो कि अनि हामीलाई चाहिँ संसारको थोकदेखि अनि जुन 3 थोकले चाहिँ हामीलाई एकदमै अल्मलाइरहेको हुन्छ है, अनि त्यो थोकबाट चाहिँ हामीलाई के गर्नु? टाढा राख्नु, टाढा बस्नु भन्नुभएको छ। त्यति मात्र नभएर कि वचनले चाहिँ ती कुराहरू भन्दछ, ती कुराबाट एकदमै टाढा बस भनेर भनेको छ। दाजुले मात्र नभएर यहाँनिर हामीलाई चाहिँ उहाँले असल गोठाला भएर चाहिँ सिकाउनु भएको कुरा। जस्तै गरी कि हामी घरबाट चाहिँ बाख्रा वस्तुहरू केही लिएर हामी जान्छौँ भने अनि अरूको बाली नाली नजिकै छ भने त्यहाँनिर बसेर हामी के गर्छौँ? गोठाला बसिरहेका हुन्छौँ। त्यो चाहिँ अरूकोमा नजाओस्, अरूको नखाओस् भनेर हामी बसिरहेका हुन्छ कि न त हुन्छौँ है। त्यसै गरी हामीलाई चाहिँ उहाँले असल मार्ग देखाउनको लागि चाहिँ उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ है। उहाँले हामीलाई गोठाला भइकन डोराउनु भएको छ अनि असल मार्गहरू चाहिँ देखाउनु भएको छ। जस्तै गरी कि हामी जाने बाटो चाहिँ अनि यो ठाउँमा हामी जानु छ भने कसैको घरमा हामी जानु छ भने हामीले चिनेको छैन भने त्यो समयमा चाहिँ हामी के भन्छौँ? अनि यो बाटो हामी यो ठाउँमा जानु छ अनि त्यो मान्छेको घर कहाँ होला भनेर हामी सोच्छौँ है, त्यो बाटो जानको लागि। अनि साथै हामी सही बाटो पक्रेर चाहिँ अनि त्यो ठाउँमा पुग्छौँ र त्यहाँ भएका मानिसहरू साथै जो कोही छ भेट्नको लागि त्यहाँनिर हामी पुग्छौँ। त्यसै गरी हामीलाई चाहिँ प्रभु येशूले बोलाउनु भएका कुराहरू साथै चेलालाई सिकाउनु भएका कुराहरू यहाँनिर चाहिँ जीवनको रोटी म नै हुँ भनेर प्रभु येशूले भन्नुभएको छ। किनभने उहाँ चाहिँ हाम्रो जीवनको रोटी हुनुहुन्छ अनि हामीलाई चाहिँ उहाँले बोलाउनु भएको कुरा म कहाँ आउने भोकाउने छैन, म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। जस्तो कि हामी शरीरमा चाहिँ अनि हामी शारीरिक रूपमा चाहिँ हामी तिर्खाउँछ भने हामी पानीहरू खान्छौँ है। अनि आत्मिक रूपमा तिर्खाउँदाखेरि चाहिँ उहाँले जीवनको पानी दिनुभएको छ र जीवनको रोटी उहाँले दिनुभएको छ। जस्तै गरी कि इजरायली जातिहरूलाई अनि उहाँले मिश्र देशबाट निकालेर ल्याउनु भइसकेपछि उनीहरू उजाड स्थानमा गएका छन् र मोसालाई चाहिँ धेरै उनीहरूले के गरेका छन्? गनगन गरेका छन्। त्यो समय पनि इजरायली जातिहरूलाई चाहिँ मन्नाहरू परमेश्वरले जुटाउनु भएको छ। त्यो समय पनि मन्ना स्वर्गीय रोटीहरू जुटाउनु भएको छ। तैपनि उनीहरू गनगन गरेर छोडेनन्। अनि हामी पनि कतिचोटि त्यस्तै प्रकारका छौँ। कतिचोटि चाहिँ पास्टरनीहरूले यस्तो गर्छन्, फलानु
यस्तो आइज ढेस्काने यस्तो आइज आफ्नो काम छ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ एक दिन त गइहालेको छ नि महिनामा यति त गइहाल्छु नि भन्ने कुराहरू गर्छौँ है तर हामी आफै तिर्खाउन पर्ने कुराहरू हामी आफै चाहिँ अनि भोकाउन पर्ने कुराहरू पास्टरले मात्रै भनेर होइन कि हामीले चाहिँ त्यहाँनिरको अब अग्लो पास्टरले यस्तो भनेको छ उस्तो गरेको छ यो चाहिँ गर्नुपर्छ भन्ने कुरा होइन तर हामी चाहिँ प्रभु येशूले भन्नुभएको वचन अनुसार हामी कतिचोटि पढ्छौँ पढेर पनि बिर्सिजान्छौँ है सम्झिँदैन हामी आफ्नो शरीरको वास्ता मात्रै गर्छौँ कि हामी शरीरमा के खाने के लाउने के पिउने अनि कसरी राम्री हुने ती कुराहरू गर्छौँ किनभने म पनि एक जवान हो अनि मैले पनि ती कुराहरू गर्दछु गर्दिनँ भन्दिनँ तर म चाहिँ आफ्नोले चाहिँ आफूले सुहाउने मात्र है ठिक्कको अनि जबकि म सङ्गति जाँदाखेरि अनि सङ्गतिबाट आइसकेपछि ती कुराहरू हुँदैन तर त्यो दिनमा चाहिँ म गर्छु किनभने परमेश्वरले चाहिँ मलाई त्यो समयमा चाहिँ तयारी पार्नुहुन्छ किनभने म एक जवान हो र जवान सङ्गतिमा गर्नुपर्ने कार्य साथै म आराधना सङ्गतिमा बस्नुपर्ने छ अनि त्यो समयमा चाहिँ म यो चाहिँ गर्दछु किनभने परमेश्वरले चाहिँ अनि उहाँले भन्ने अनुसार चाहिँ हामीले चाहिँ सुहाउने रूपले चाहिँ परमेश्वरको आराधना गर्नुपर्ने कुरा त्यसै गरी म चाहिँ सधैँ तिर्खाउँछु र भोकाउँछु किनभने परमेश्वरको वचन चाहिँ उहाँले मलाई तिर्खाउनु भनेको छ यो वचनमा अनि भोकाउनु भनेको छ र साँच्चै नै यहाँनिर भने अनुसार चाहिँ यहाँनिर चाहिँ भनेको छ म माथि विश्वास गर्ने कहिले भोकाउने छैन तिर्खाउने छैन यहाँनिर भोकाउने छैन भनेको छ अनि साथै तिर्खाउने छैन पनि भनेको छ अनि साथै त्यो तृष्णा र त्यो भोक चाहिँ मैले आज मेट्न चाहिँ पाएको छु र म कतिचोटि चाहिँ ती कुराहरू खोज्दछु यहाँनिर भनेको छ 36 मा तर मैले तिमीहरूलाई भनेको छु तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ कतिचोटि चाहिँ हामीले चाहिँ एकदमै परमेश्वरको वचनमा एकदमै घोरेर पढेर अनि सुनेका पनि हुन्छ कतिचोटि हामी पढ्न खोज्दैन त्यो छुट्टै कुरा है अनि कतिचोटि हामी सुनिरहेको हुन्छ एकदमै सुनेको कुरालाई चाहिँ हामी विश्वास गर्छौँ है हामी आफू पढेको भन्दा पनि सुनेको कुरालाई एकदम छिटो विश्वास गर्ने मानिसहरू छौँ है हामी अनि साँच्चै नै अनि आज हामी चाहिँ एकदमै परमेश्वरको वचनले भने अनुसार चाहिँ यहाँनिर आज यहाँनिर भनेको छ तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ साँच्चै नै हामी कतिचोटि चाहिँ देखेको कुराहरूलाई पनि विश्वास गर्दैन देखेको त हो यो त के हुन्छ र भन्ने कुराहरू गर्छौँ है तर हामी चाहिँ यहाँनिर येशू क्रुसका चेलाहरूले पनि देखेका छन् तर पनि यहाँनिर चाहिँ यहुदी संस्कृतिले सबै थोक गर्दै पनि उसले चाहिँ प्रभु येशूलाई धोका दिएका कुराहरू हामी पाउँदछौँ तर त्यहाँनिर पनि यहाँनिर चाहिँ सबै कुरा हुनुपर्ने थियो र त्यो कुरा भएर गएको थियो अनि साथै यहाँनिर 37 मा लेख्छ पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन भनेर लेखेको छ आज पिताले चाहिँ सबै थोक चाहिँ उहाँले दिनुभएको छ अधिकार दिनुभएको छ जस्तै गरी हामी परिवारमा हाम्रो बुबा आमाले हामीलाई सबै चाहिँ आमा बुवाले चाहिँ सबै कुरामा चाहिँ अधिकार सहित तँलाई यो गर तँ यो गर त्यो यो गर भनेर सिकाइराख्नु भएको हुन्छ है अधिकार हुँदछ छोराछोरीमाथि साथै अनि ठुलो भइकन पनि है अनि साथै त्यहाँनिर मात्र नभएर हामीलाई त्यति मात्र नभएर हामीलाई चाहिँ प्रभु येशूले अधिकार दिनुभएको छ है अनि हामीलाई चाहिँ उहाँको वचनहरू दिनुभएको छ अनि साथै हामी मतीमा पनि पाउँदछौँ त्यहाँनिर चाहिँ हामीलाई अधिकार दिएका कुराहरू त्यहाँनिर चाहिँ प्रभु येशूले आफ्नो चेलालाई दिनुभएका कुराहरू पाउँदछौँ अनि साँच्चै नै यहाँनिर जसरी प्रभु येशूले चाहिँ यहाँनिर आफ्नो चेलालाई चाहिँ अधिकारपूर्वक अनि पिताले दिनुभएका कुराहरू सिकाइरहेका छन् है त्यसै मती 28 को 18 देखि 20 सम्म यहाँनिर पाउँदछौँ अधिकार दिएका कुराहरू यहाँनिर सिकाउने कुराहरू पाउँदछौँ सुसमाचार सुनाउन जाने कुराहरू पाउँदछौँ अनि मती 28 को 18 देखि 20 सम्म लेखेको कुराहरू म तपाईँहरूको माझमा एकदमै थोरैसँग यसरी म पढ्नेछु यहाँनिर यसरी लेखेको छ तब येशूले तिनीहरूलाई भन्नुभयो स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ यसै कारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर तिनीहरूलाई सिकाओ र म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु यहाँनिर वचनले भन्दछ प्रभु येशूलाई चाहिँ अधिकार दिएका कुराहरू साथै सबै थोकको अधिकार चाहिँ यहाँनिर दिएको छ है अनि यहाँनिर भन्नुभएको छ स्वर्ग पृथ्वी समस्त अधिकार मलाई दिएको छ त्यसै गरी प्रभु येशूको चेलालाई पनि यो अधिकारको साथ चाहिँ गर भन्ने कुराहरू गर्नुभएको छ त्यसै गरी यहाँनिर चाहिँ यो कुरा दिएको अनुसार चाहिँ तपाईँ र म चाहिँ अधिकारपूर्वक चाहिँ काम गर्न सक्छौँ र जीवनको रोटी हामीसँग छ र हामीले जीवनको रोटी खाएका पनि छौँ र उहाँले हाम्रो माझमा गर्नुभएका कामहरू अचम्म र उद्धिएको छ उहाँले चाहिँ अधिकारपूर्वक यी कामहरू गर्नुभएको छ यहाँनिर चाहिँ उहाँले दिनुभयो पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन उहाँले कुनै रीतिले पनि त्याग्नुहुने छैन यो चाहिँ गरिब छ यो चाहिँ अनुहारमा राम्रो छैन यसले चाहिँ फोहोर कपडाहरू लगाउँछ यो चाहिँ यस्तो छ यो चाहिँ यसरी बिग्रेर हिँडेको मान्छे हो यसलाई चाहिँ म अब कहिले पनि यसलाई सम्हाल्दिनँ भन्नुहुन्न तर उहाँले चाहिँ त्यस्तै मानिसहरूलाई चाहिँ उहाँले रुचाउनुहुन्छ अनि प्रेम वास्ता गर्नुहुन्छ फिक्री गर्नुहुन्छ मानिसको रूप रङ्गलाई उहाँले हेर्नुहुन्न मानिसको कपडा उहाँले हेर्नुहुन्न धन सम्पत्तिले उहाँले हेर्नु हुँदैन कहिले पनि उहाँले चाहिँ धन सम्पत्तिलाई लिएर योसँग धेरै धन सम्पत्ति छ
म चाहिँ अब यसलाई अँगाल्छु, म चाहिँ यसलाई लिन्छु भन्नु न, तर उहाँले चाहिँ भन्नुभएको छ कि यहाँनिर म कुनै रीतिले म त्यसलाई त्याग्ने छैन है, छोड्ने छैन भन्नुभएको छ। साँच्चै नै कुनै रीतिले पनि म त्याग्ने छैन, उहाँले चाहिँ कुनै रीतिले पनि त्याग्ने छैन भन्नुभएको छ। हामी त रीतिरिवाज स्थितिलाई हेर्छौँ, सांसारिक थोकले हेर्छौँ, हामीले मान्छेको रूपलाई हेर्छौँ, मानिसको धन सम्पत्ति हेर्छौँ, अनि कपडाहरू हेर्छौँ, यसले चाहिँ राम्रो लगाएको छ नि, यसले चाहिँ म अङ्गालो मारिहाल्छु, मलाई चाहिँ यति धेरै माया लाग्यो यो देखेर भन्ने कुराहरू गर्छौँ। तर हामी अलिकति फोरी कपडा लागेको मान्छेहरू देख्यौँ भने अलिकति ऊ चाहिँ बिरामी अवस्थामा छ अनि अलिकति उसको रूप रङ्गहरू पनि राम्रो छैन, अलि झन् बिरामी अवस्थामा भएको छ भने एकदमै फोरी छ भने त्यसलाई चाहिँ हामी एकदमै तुच्छ ठान्छ, यो चाहिँ एकदमै नराम्रो मान्छे रहेछ, यति फोरी भनेर हामी एकदमै घृणा गर्छौँ है। तर प्रभुले चाहिँ त्यस्तैहरूलाई अङ्गालो हाल्नुभएको छ अनि त्यस्तैहरूलाई लिनुभएको छ। अनि तपाईँ र म पनि त्यहीबाट उठेर आएका हौँ, किनभने हामी चाहिँ एकैचोटि चाहिँ महान बनेको होइनौँ र ख्रिस्ट येशूले त्यस्तैबाट उठाउनु भएको हामीलाई हो। किनभने हामी चाहिँ अहिलेको समयमा हेर्छौँ भने चाहिँ धेरै मानिसहरू चाहिँ त्यस्तै प्रकारले जिरहेका छन्, त्यस्तै प्रकारले हिँडिरहेका छन्, तर तपाईँ र मलाई चाहिँ उहाँले स्वर्गको रोटी दिनुभएको छ र स्वर्गको रोटी चाहिँ प्रभु येशू नै हुनुहुन्छ र उहाँले चाहिँ तपाईँ र मलाई कुनै रीतिले पनि त्याग्ने छैन भनेर वचनमै लेखेको छ र प्रतिज्ञा गर्नुभएको छ र तपाईँ र मलाई चाहिँ कुनै रीतिले पनि छोड्नु हुने छैन र त्याग्नु हुने छैन है। यहाँनिर भनेको छ कि आफ्नो इच्छा पुरा गर्नमा स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। साँच्चै नै आज प्रभु येशूले चाहिँ आफ्नो इच्छा पुरा गर्न चाहनु भएको भए मानिसको गर्भबाट उहाँ चाहिँ स्त्रीबाट जन्मनु भएको थियो, मानिसको स्वरूपमा जन्मनु भएको थियो र मानिस चाहिँ हुनुहुन्थ्यो है, उहाँ चाहिँ एक प्रकारको अनि 100% मानिस नै हुन्थ्यो, सबै थोक चाहिँ अनि उहाँले चाहिँ अधिकार गर्नुभएको थियो। अनि त्यो अनुसार चाहिँ उहाँले गर्न सक्नुहुन्थ्यो कि हुन्थेन, म चाहिँ यो गर्छु, म चाहिँ मानिस हो, यो चाहिँ गर्छु, मलाई चाहिँ यस्तै पिताले पठाउनु भएको थियो, म आफ्नो इच्छा गर्छु नि, अब मलाई के भयो र भन्ने कुराहरू गर्न सक्नुहुन्थ्यो। तर पनि उहाँले कहिले त्यो कुरा गर्नु भएन, सधैँ आफ्नो पिताको इच्छालाई पुरा गर्न चाहनु भयो र पुरा पनि गर्नु भएर देखाउनु भयो। अनि साँच्चै तपाईँ र मेरो निम्ति चाहिँ उहाँ संसारमा आउनुभयो, दुःख कष्ट भोग्नु भयो, मानिसले उहाँलाई कहिले पनि वास्ता गरेन, तर मानिसहरूले चाहिँ जहिले थुके पिटे अनि कुटे यी कुराहरू गरे, गिल्ला गरे, धेरै कुराहरूमा उहाँले सहनु भयो। अनि हाम्रो निम्ति उहाँ मारिनु भएको थियो अनि गाडिनु भएको थियो, तेस्रो दिनमा उहाँ बौरी पनि उठ्नुभयो, साथै हामीलाई चाहिँ जीवन दिनको निम्ति उहाँ स्वर्ग जानुभयो र म दोस्रोचोटि चाहिँ फेरि आउने छु भनेर उहाँले प्रतिज्ञा पनि गर्नुभएको छ। त्यो अनुसार चाहिँ आज तपाईँ र मलाई चाहिँ हामीले हाम्रो बुवा आमाले अराएको कामहरू कतिचोटि हामी गर्न खोज्दैनौँ है, त्यो कुराहरू गरेका पनि छैनौँ कतिचोटि। अनि त्यो समय जब हामीलाई चाहिँ हाम्रो हृदयबाट चाहिँ जब हामीलाई शान्ति मिल्छ, वचनहरू पढ्छौँ, अनि त्यो समय चाहिँ ओहो मैले चाहिँ गर्नुपर्ने थियो, ओहो मेरो बाबा आमाको हृदय चाहिँ मैले दुखाएको रहेछ भन्ने कुराहरू हामी सम्झँदछौँ। त्यो समयमा चाहिँ सम्झेको त्यो चाहिँ केद्वारा पवित्र आत्माद्वारा परमेश्वरको वचनद्वारा हामी सम्झन्छौँ। यदि हामी संसारको रीतिरिवाज अनुसार हिँड्छौँ र संसारिक थोकमै हिँड्छौँ, त्यही अनुसार नारेर हिँड्छौँ भने चाहिँ यो कुरा कहिले पनि हाम्रो हृदयमा आउँदैन पनि र बुझ्दैन पनि है। तर हामी चाहिँ परमेश्वरमा रहन्छौँ, जिउँदो रोटी हामीले खाएको छ भने यो कुरा अवश्य नै आउँदछ र पवित्र आत्माले चाहिँ यो कुराहरू हामीलाई अवश्य नै दिँदछ। अनि साँच्चै नै अनि यहाँनिर भनेको अनुसार चाहिँ आज आफ्नो इच्छा पुरा गर्नको लागि स्वर्गबाट उहाँ ओर्ली आउनु भएको होइन है, तर मलाई चाहिँ अनि पठाउनु हुनेको इच्छा चाहिँ पुरा गर्न आएको हुँ भनेर भन्नुभएको छ। उहाँलाई पठाउनेको इच्छा जस्तै गरी मेरो मानिसहरूलाई चाहिँ अब तँद्वारा चाहिँ म नजिकता ल्याउने छु। अनि प्रभु येशूले चाहिँ साँच्चै नै उहाँको रगतद्वारा चाहिँ परमेश्वरसँग तपाईँ र मलाई के गराउनु भएको छ, मिलाप गराउनु भएको छ। उहाँले चाहिँ हामीलाई एकदमै नजिकता पार्नु भएको छ। जस्तै गरी कि हामी आराधना सङ्गति गर्दछौँ, जस्तै गरी कि हामी वचन सुन्नुभन्दा अगाडि नै परमेश्वरलाई चाहिँ के दिन्छौँ, आराधना दिन्छौँ, परमेश्वरलाई चाहिँ हृदयबाट धन्यवाद दिँदछौँ र उहाँलाई उचाल्दछौँ यो कुराहरूमा, किनभने उहाँले गर्नुभएको काम र हाम्रो जीवनमा गर्नुभएको कामको लागि चाहिँ एकदमै उहाँलाई उचाल्दछौँ। र त्यति मात्र नभएर हामीलाई चाहिँ जब उहाँले चुन्नुभयो हामी आफै खोज्दै गएका होइन, प्रभु कहाँ हुनुहुन्छ भनेर खोज्दै गएनौँ, तर प्रभुले चाहिँ हामीलाई चुन्नुभएको कारण र उहाँको अमूल्य रगतले चाहिँ हामीलाई किन्नुभएको कारण र धुनुभएको कारण हाम्रो अधर्म सबै मेटाउनु भएको कारण आज तपाईँ र म चाहिँ उहाँलाई धन्यवाद दिँदछौँ। उहाँले चाहिँ कुनै धन सम्पत्तिले भनेर माग्नु भएन, र तर उहाँले चाहिँ मलाई चाहिँ धन्यवाद र आराधना चढा भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। दाउद राजाले पनि त्यही कुराहरू गर्नुभएको छ। दाउदले पनि उहाँलाई चाहिँ धन्यवाद र आराधनाले चाहिँ एकदमै महिमा दिएको छ। अनि दाउद पनि एक राजा थियो, राजा भइकन पनि उहाँले चाहिँ परमेश्वरलाई चाहिँ आराधना चढाएको छ र महिमा दिएको छ है। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र तपाईँहरूको माझमा चाहिँ फेरि पनि तपाईँहरूमा अनि यो वचन चाहिँ तपाईँले सुनिसक्नुभयो, तर पनि मैले तपाईँहरूको माझमा हिजो प्रार्थना गर्दै गर्दाखेरि वचनहरू छान्दाखेरि यही कुराहरू आयो। अनि मैले अरू वचन पनि हेरेको थिएँ, तर यो वचन चाहिँ मलाई एकदमै भन्न मन पर्यो, किनभने अहिलेको समयमा हामी हेर्छौँ भने हामीको धेरै शरीरको वास्ता फिक्री गर्दछौँ र शरीरको लागि चाहिँ एकदमै चिन्तित गर्दछौँ। अनि आज के खाने होला, अनि भरे के खाने होला, भोलि के खाने होला भन्ने कुराहरूको एकदमै चिन्ता फिक्री गरिरहेका हुन्छौँ। हामीले चाहिँ
अनि साँच्चै नै अनि त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ यो वचनहरू एकदमै प्रभुले दिनुभयो। अनि यो समय तपाईँहरूको माझमा भन्दैछु अनि साथै मैले तपाईँहरूको माझमा यी वचनहरू पढ्दै गर्दाखेरि चाहिँ म यही यूहन्नाको अनि 6:50 पढ्ने छैन। यसरी लेख्छ, स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन भनेर लेखेको छ। साथै अनि 51 पढ्ने छु, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउने छ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो भनेर लेखेको छ। जस्तै गरी कि अघि भर्खरै अनि पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो दाजुले अनि यहाँनिर चाहिँ अनि जुन प्रभु भोजको विषयमा भन्दै हुनुहुन्थ्यो, कतिले चाहिँ 1 वर्ष भयो अनि प्रभु भोज खान नपाएको भनेर यहाँनिर सुनाउँदै हुनुहुन्थ्यो। त्यति मात्र नभएर कि हामीलाई चाहिँ प्रभु भोज भनेको एकदमै दाजुले चाहिँ महिना पछि म यसरी दिनेछु, यसरी तपाईँहरू चाहिँ तयारी भएर आउनुहोस्, प्रभु भोजको लागि तयारी हुनुहोस्, अनि फेरि म खाँदिनँ भनेर यस्तो नभन्नुहोस्। त्यो चाहिँ प्रभुको निम्ति मात्र नभएर तपाईँ र मेरो जीवनको निम्ति हो। किनभने यहाँनिर भनेको छ स्वर्गबाट ओर्ल्याएको रोटी यही हो, जसले चाहिँ यो खान्छ त्यो कहिले मर्ने छैन। स्वर्गबाट ओर्ल्याएको रोटी जिउँदो रोटी म नै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउने छ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो भनेर लेखेको छ। प्रभु येशू चाहिँ हामीबाट यहाँ जानुभएको छ, उहाँ चाहिँ मर्नु भएको छ, तर पनि उहाँले चाहिँ सधैँभरि मरेर उहाँ बिउतनु भएन भने उहाँ चाहिँ जीवित हुनुभयो। उहाँले चाहिँ हामीलाई दिनुभएको कुराहरू हामी चाहिँ उहाँसँग सहभागी हुनको लागि एकदमै नजिकता हुनको लागि चाहिँ हामी चाहिँ प्रभु भोज लिन्छौँ। अनि हामी चाहिँ दाख रस चाहिँ पिउँदछौँ, अनि दाख रस अनि रोटी अनि उहाँको सम्झनाको लागि मात्रै, एकदमै उहाँको नजिकता एकदमै पवित्रता रहनको लागि र उहाँमा भएर हामी जिउँछौँ भने उहाँले यो कुराहरू दिनुभएको छ। र तपाईँ र मलाई चाहिँ साँच्चै नै आज संसारको निम्ति चाहिँ अनि जीवनको लागि चाहिँ दिनुहुने अनि त्यो चाहिँ मेरो देह हो भनेर लेखेको छ है। स्वर्गबाट ओर्ली आउने रोटी चाहिँ तपाईँ र मेरो माझमा हुनुहुन्छ। यदि हामीले त्यो खाएका छौँ भने हामी कहिले पनि मर्ने छैनौँ, तर यदि चाहिँ हामीले त्यो खाँदा पनि एकदमै टाढा रहन्छौँ र प्रभुलाई चाहिँ हामी टाढा राख्छौँ, उहाँ चाहिँ मेरो नजिक हुनुहुन्न, म चाहिँ अब एकछिनको लागि भयो भने प्रभुले एकदमै टाढा राख्छु र म चाहिँ आफ्नो इच्छामा योजनामा चाहिँ हिँड्छु, म आफ्नै सुरमा हिँड्छु भनेर हिँड्छौँ भने चाहिँ हामी कहाँ गएर चिप्लिन्छौँ त्यो आफूलाई थाहा हुँदैन। चिप्लिसकेपछि बजारिसकेपछि अनि त्यसपछि ओहो म त यस्तो पो रहेछु भन्ने कुरा भन्दा नि अगाडि नै हामी त्यो कुराहरू लिन्छौँ। त्यो कुराहरू एकदमै हामीले चाहिँ सम्झाउँछौँ भने चाहिँ परमेश्वरले हामीलाई ती अनुसार चाहिँ एकदमै चलाउन चाहनुहुन्छ। हाम्रो यो जीवन चाहिँ हाम्रो आफ्नो इच्छा र योजनाको लागि बनाउनु भएको होइन र उहाँको इच्छा र योजनाको लागि चाहिँ बनाउनु भएको। हाम्रो आफ्नो इच्छा र योजनाको लागि होइन, तर उहाँको इच्छा र योजना पुरा गर्नको। जस्तै गरी पिताले प्रभु येशूलाई यो संसारमा हाम्रो निम्ति पठाउनु भएको थियो नि, अनि साथै अनि प्रभु येशूले पनि तपाईँ र मेरो निम्ति चाहिँ उहाँले गर्नुभएको काम अब चाहिँ मैले गरेँ, अब तिमीहरूले चाहिँ म भन्दा पनि महान काम गर्नेछौ भनेर प्रभुको वचनमै लेखिएको छ। त्यसै गरी म तपाईँहरूको माझमा फेरि पनि पढ्नेछु, यही यूहन्ना 6:43 म पढ्नेछु। यहाँनिर म अन्तिम पदलाई पढ्नेछु। यो चाहिँ यहाँनिर लेखेको छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोल्दछु ती आत्मा र जीवन हुन् भनेर लेखेको छ। आज तपाईँ र मेरो निम्ति चाहिँ उहाँले बोल्नुभएको वचन है, अनि साँच्चै नै उहाँले दिनुभएका कुराहरू यहाँनिर चेलालाई सिकाउनु भएका कुराहरू अनि जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन् भनेर लेखेको छ। आज वचन चाहिँ आत्मा र जीवन चाहिँ हो। आज तपाईँ र मेरो जीवनमा चाहिँ यी कामहरू गर्दछ कि यी वचनहरू हाम्रो जीवनमा भएन भने चाहिँ हामीले केही गर्न पनि सक्दैन, हामी यहाँबाट उता पनि जान सक्दैनौँ। किनभने उहाँको आत्मा चाहिँ हामीसँग छ र उहाँको वचन हामीसँग छ। र साँच्चै यहाँनिर भनिन्छ शरीरबाट केही फाइदा हुँदैन, शरीरबाट केही फाइदै छैन, किनभने यो शरीर त एक दिन मरेरै जान्छ। यो शरीर अब आत्मा यहाँबाट निस्किसकेको चाहिँ माटोको शरीर माटोमै मिलिहाल्छ। मिल्छ कि मिल्दैन त? मिल्छ है, मिलिहाल्छ। अनि त्यसपछि एउटा यो शरीर केही फाइदा भयो त? भएन, केही फाइदाकै छैन। किनभने हाम्रो शरीरमा आत्मा भइन्जेल त हामी सबै थोक गर्न सक्छौँ र हाम्रो शरीरबाट आत्मा निस्किसक्दाखेरि यो मुढा जस्तै हो, जता लडाइ नै हुन्छ जता पल्टाइ नै हुन्छ, यसले केही काम गर्न सक्दैन। यहाँनिर चाहिँ शरीरबाट केही फाइदा हुँदैन भनेर जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। आज तपाईँ र मेरो जीवनमा चाहिँ उहाँले काम गर्नुभएको छ र उहाँको काम चाहिँ हाम्रो जीवनमा हुनुपर्दछ। र त्यसै गरी शरीरमा केही फाइदा छैन र जुन वचन आज उहाँले हामीसँग बोल्नुभएको छ ती चाहिँ आत्मा र जीवन हुन्। र तपाईँ र मैले चाहिँ गर्नुपर्ने कार्यहरू चाहिँ अबको दिनहरूमा शरीरको लागि भन्दा पनि अब आत्माको लागि चाहिँ तीर खुवाउनु पर्ने कुराहरू। आज आत्मामा हामी तीर खुवाउँछौँ भोकाउँछौँ भने चाहिँ उहाँले यो रोटी दिनुभएको छ। आज इजरायली जातिहरू चाहिँ त्यो समयमा तीर खाए पनि उनीहरू शरीरको लागि मात्र तीर खाए कि हामी के खाउँला के पिउँला भोलि के गरौँला भन्ने कुराहरू मात्रै गरे उनीहरूले। तर हामी चाहिँ
केवल परमेश्वरको वचनलाई पनि बुझेका छौँ र सुनेका पनि छौँ। आज इजरायली जाति जस्तो होइन कि हामी चाहिँ एकदमै अबको दिनहरूमा चाहिँ परमेश्वरको वचनमा रहेर पवित्र जाति भएर प्रभु येशूले गर्नुभएको कार्यहरू हेर्दै हाम्रो जीवनलाई केलाउँदै हामी चाहिँ कस्तो प्रकारका थियौँ, हामी प्रभुलाई नचिन्दा कस्तो थियौँ, चिनिसकेपछि पनि हामी ठाउँ ठाउँमा कस्तो प्रकारले जिरहेका थियौँ। हामी चाहिँ समय समय परिवर्तन हुने, हामी पृथ्वीमा भएको कारणले हामी समय समय परिवर्तन हुन्छ कि हुँदैन त? हुन्छ नि, एकछिनमै हाम्रो सोच कता जान्छ, एकछिनमा हाम्रो सोच कता जान्छ। तर प्रभु येशूको सोच चाहिँ सधैँभरि एउटै हुन्छ, मेरो छोराछोरी चाहिँ मेरो नजिक आओस्, मेरो नजिकतामा बसोस् र प्रार्थना गरोस्, मेरो नजिकता आएर चाहिँ उसले उसको सबै दुःखहरू ममा पोखाओस् भन्ने कुराहरू गर्नुहुन्छ। तर हामी चाहिँ एकछिनलाई प्रभु धन्यवाद यति मात्र के यस्तो खालको के स्वार्थीपनको कुराहरू गर्दछौँ। तर हामी चाहिँ उहाँले कहिले पनि यो चाहनु भएन मलाई चाहिँ यसले लिगोस् अनि म चाहिँ यसको साथमा रहनेछु अनि म चाहिँ यसको जीवनको रोटी बनेछु अनि म यसलाई कहिले पनि तिर्खाउन भोगाउन दिदिनँ, म यसलाई सधैँभरि चाहिँ सन्तुष्टि तुलाउने छु भनेर उहाँको वचनले भन्दछ। त्यसै गरी तपाईँ र म चाहिँ सन्तुष्टि रहनको लागि केवल परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्दछ र प्रार्थना हुनुपर्दछ। हाम्रो जीवनमा चाहिँ वचन अध्ययनै छैन भने चाहिँ हाम्रो जीवनमा प्रार्थना हुँदैन है। यदि हाम्रो जीवनमा वचन अध्ययन हुन्छ भने प्रार्थना हाम्रो जीवनमा आफै हुँदछ, किनभने हाम्रो जीवनमा वचनै अध्ययन हुँदैन भने हामीलाई प्रार्थना गर्न मनै लाग्दैन। कतिचोटि चाहिँ म वचन अध्ययन गर्दिनँ भने मेरो जीवनमा चाहिँ प्रार्थना हुँदैन है। म वचन अध्ययन एकदमै गर्छु भने वचनले मलाई सिकाइरहेको हुन्छ, त्यो समय प्रभु येशू आफै बोलिराख्नु भएको हुन्छ अनि त्यो समय मलाई एकदमै प्रार्थना गर्न मनपर्छ। म सबैको लागि प्रार्थना गर्दछु कि म यहाँनिरको पास्टर बाबु पास्टर आमाको लागि मात्रै भार उठाउँदिनँ, यहाँनिर भएका सबै मण्डलीको लागि साथै तपाईँहरूको लागि म एकदमै भार उठाएर प्रार्थना गर्दछु र नयाँ आत्माहरू माग्दछु। साथै नयाँ भवनको लागि चाहिँ एकदमै म प्रार्थना गरिरहेको छु, नयाँ विश्वासीको लागि, यहाँ जो जति आउँदै हुनुहुन्छ सबै विश्वासीको लागि चाहिँ म चाहिँ एकदमै प्रार्थना गरिरहन्छु, किनभने उहाँले चाहिँ मलाई जीवनको रोटी र जीवनको पानी दिनुभएको छ। किनभने उहाँले मलाई एकदमै बनाउनु भएको कारणले चाहिँ म ती कुराहरू चाहिँ एकदमै समेटेर चाहिँ एकदमै प्रार्थना गर्दछु। अनि साथै मैले पाएको कुराहरू, मैले खाएको कुराहरू चाहिँ यो समय तपाईँहरूलाई निकालेर दिँदैछु है। कतिचोटि चाहिँ हामीले खान्छौँ मात्रै तर निकाल्न सक्दैनौँ के, अनि तर मैले चाहिँ खाएर अनि त्यसले चाहिँ एकदमै तृप्त पारेको कारण यो वचनले मलाई एकदमै छाटेर काटेर चाहिँ एकदमै मलाई चाहिँ एकदमै यो वचनले चाहिँ काटेको कारणले चाहिँ म यो वचन चाहिँ एकदमै मन पर्दछ। म कतिचोटि वचनहरू धेरै ठाउँमा बाँडेको पनि छु र साथै मेरो जवान साथीहरूको माझमा पनि बाँडेको छु, मैले आमा दिदीबहिनीको माझमा पनि बाँडेको छु, घरेलु सङ्गति पनि बाँडेको छु। तर पनि मलाई यो वचन एकदमै मन पर्दछ र मन परेर मात्र होइन कि तर मैले प्रार्थनाद्वारा चाहिँ प्रभुसँग एकदमै भोलिको वचनको निम्ति चाहिँ प्रभु मलाई देखाउनुहोस् अनि मैले प्रार्थनामा मागेको थिएँ। अनि त्यसमा म धेरै कुराहरू यता पुरानो नियमबाट निकाल्दै थिएँ तर ती कुराहरू केही पाएन। तर यो समयमा चाहिँ अनि मैले चाहिँ त्यो कुराहरू पाएँ कि अबको दिनहरूमा चाहिँ हामी शरीरको एकदमै फिक्री गर्छौँ है, हामी शरीरको एकदमै चिन्ता गर्छौँ। अनि यो समय चाहिँ हामी 40 दिने उपासमा छौँ अनि राष्ट्रव्यापी फेरि आफ्नो लागि मात्र होइन, म व्यक्तिगतमा नि छु र 40 दिन उपासमा नि छु। अनि त्यति मात्र नभएर यहाँनिर चाहिँ हाम्रो दिनहरू कतिचोटि चाहिँ म सक्दिनँ भन्ने खालको कुराहरू के हाम्रो मण्डलीमा पनि ती कुराहरू गएको थियो अनि ती भएको थियो अनि म चाहिँ सक्दिनँ होला, म यस्तो छु भन्ने कुराहरू जब सक्दिनँ भन्दाखेरि चाहिँ धेरै किसिमका समस्याहरू आउँदछ। प्रभु म चाहिँ सक्छु भन्दाखेरि चाहिँ ती सबै किसिमका रोगहरू पनि समस्याहरू पनि टरेर जाँदछ, किनभने उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ कतिचोटि मानिसले विश्वास गर्दैन र विश्वास गरे तापनि यस्तो छ नि अब यस्तो हुन्छ नि भन्ने कुराहरू अल्याङ टल्याङको के दोधारको कुराहरू, तर म चाहिँ यो गर्छु भन्ने कुरा चाहिँ सक्दैन। तर साँच्चै नै अनि म चाहिँ लगै थियो मेरो प्रार्थना चाहिँ एकदमै अनि मेरो 40 दिनको 40 रातको उपास पनि सक्यो, साथै 10 दिनको थियो त्यो पनि सक्यो। अनि साथै त्यति मात्र नभएर फेरि मेरो व्यक्तिगत प्रार्थना मेरो भदैनीको निम्ति फेरि 40 दिनको थियो अनि साथै लगत्तै अनि राष्ट्रव्यापी पनि उपासको प्रार्थनाको विषयहरू पनि त्यहाँनिर आयो। अनि लगत्तै यो समय चाहिँ मेरो अनि 40 दिन अनि 80 दिनको चाहिँ अहिलेको छ है। अनि त्यो सकेर पनि मेरो सबै सकेर अनि मेरो चाहिँ 130 दिनको चाहिँ अनि उपासको प्रार्थना यो समयमा अहिलेको वर्षमा चाहिँ मैले सकाउँदछु। अनि किनभने मैले चाहिँ जीवनको रोटी पाएको कारण र साथै उहाँमा तिर्खाएको कारण र साथै अनि उहाँमाथि विश्वास गरेको कारण चाहिँ आज मैले यो कुराहरू गर्न सकेको छु, किनभने उहाँले मलाई दिनुभएको छ र उहाँले मलाई चलाउनु भएको कारण आज उहाँले चाहिँ अनि साँच्चै नै मलाई चाहिँ बोलाउनु भयो र उहाँको रगतले मलाई किन्नु भएको कारण त्यति मात्र नभएर कि उहाँको वचन निरन्तर खाएको कारण चाहिँ यी सबै थोक चाहिँ मैले गर्न सकेको छु, किनभने म आफ्नो सोच र विचारमा होइन तर उहाँको सोच र विचार ममाथि खनन भएको कारण उहाँको शक्ति चाहिँ ममाथि रहेको कारण चाहिँ यी सबै थोक चाहिँ मैले गर्न सकेको छु। किनभने म चाहिँ
आज म भन्न सक्दिनँ कि उहाँ चाहिँ ममा रहनुभएको कारण आज उहाँले चाहिँ मलाई चलाउनु भएको कारण यी सबै थोक चाहिँ मबाट भएको छ किनभने उहाँको शक्ति ममा छ र अनि मैले चाहिँ यी कामहरू गर्न सकेको छु र परमेश्वरलाई धेरै धन्यवाद भएको होस् तपाईँहरूको माझमा यसरी छोटो वचनहरू अनि ल्याउनमा अनि साथै अनि परमेश्वरले अनुग्रह गर्नुभएको कारण साथै यो समयहरू दिनुभएको कारण सबैलाई धेरै धन्यवाद अनि यो समय ध्यानपूर्वक सुनिदिनु भएको लागि धेरै धन्यवाद अनि यो जीवनको रोटी चाहिँ एकदमै तपाईँ लिनुहोस् र परमेश्वरले तपाईँलाई एकदमै आशिष दिनुहुन्छ किनभने शारीरिक भोजन भन्दा पनि आत्मिक भोजन खाँदा चाहिँ हामीलाई एकदमै मिठासपनको कुराहरू आउँदछ जस्तै गरी कि मह चाहिँ एकदमै गुलियो हुन्छ नि है त्यस्तै गरी यो मह भन्दा पनि त्यो मौरीको मह भन्दा पनि एकदमै मिठासको गुलियो चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले पाउँदछौँ यी वचनद्वारा चाहिँ एकदमै पाउँदछौँ हामीले वचन खान्छौँ भने चाहिँ महको मिठास भन्दा पनि गुलियो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ हाम्रो जीवनको लागि दिनुभएको छ परमेश्वरलाई धेरै धन्यवाद दिँदै फेरि पनि बाँकी समय चाहिँ म बहिनीलाई दिनेछु सबैजनालाई यसो ख्रिस्टको नाममा जय मसीह